सुरु गरौँ यो सेटको पहिलो क्वेशन त हेर्नुस् त यो क्वेशनमा के भनेको छन् कुनै सामान कति 100 कति 78 मा बेच्दा 11% नोक्सान हुन्छ त 11% नोक्सान पछि विक्रय मूल्य कति हुन्छन 89% हैन 89% हुन्छ 11% नोक्सान पछि जुन विक्रय मूल्य हुन्छन् यो चाहिँ कति हुन्छन् 100 माइनस 11 आ 100 माइनस 11 भनेको कति 9 कति 90 मतलब 89% आ त्यही 89% बराबर 178 दिएको हो अनि त्यसपछि तपाईलाई के सोधेको छन् कि 11% नाफा कमाउन 11% नाफा कमाउन त 11% नाफा पछि विक्रय मूल्य कति 111% आ त्यही तपाईलाई सोधेको हो 111% बराबर वाट त अब मलाई भन्नुस् त हेर्नुस् त 99% बराबर 100 कति 78 भन्ने 1% बराबर कति 178 बाइ कति 99 यसले यो कति यो 2 हैन त हेर्नुस् त 1% बराबर 2 भन्ने 111% बराबर कति काम के गर्ने फेरि त 1% भनेको इन्टु कति 100 कति 11 त यता पनि के इन्टु 111 यता पनि के इन्टु 111 मतलब 111% बराबर कति 222 दैट इज योर के आन्सर यसरी हजुरले सोच्नुस् र यसरी यदि तपाईले सोच्नु भयो भने निश्चित बुझ्न तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ नेक्स्ट हेर्नुस् त यो क्वेशनमा के दिएको छ हेर्नुस् एउटा वस्तुको मूल्य 15% वृद्धि भएर त 15% वृद्धि भएपछि मूल्य कति प्रतिशत पहिला प्रतिशतमा भन्नुस् मूल्य कति प्रतिशत 115% आ त्यो 115% कति छ 2300 मतलब कति 2300 आ सो वस्तुको सुरुको मूल्य सुरुको मूल्य भनेको 100% 100% अनि न बढेर 115% त 115% बराबर 2300 दिएको छ भने 100% बराबर कति 100% बराबर कति त्यो निकाल दिने त्यसलाई 100 बनाइदिनुस् त इन्टु 100 बाइ 115 ले 115 यो 100 बनेन त यता पनि इन्टु 100 बाइ कति 115 अब तपाई के गर्नुस् या त यसलाई कट गर्दिनुस् या त डिजिटल सम युज गर्दिनुस् त म के गर्छु डिजिटल सम युज गर्छु हेर्नुस् कसरी 2 प्लस 3 भनेको 5 आ यसको 1 भनेको 5 गुणे 1 भनेको माथि के 5 तल कति 5 र 2 कति 7 हेर्नुस् त तल माथि 5 तल 7 आ यो तल 7 छ भने यसलाई मलाई 1 बनाउनु पर्छ डिजिटल सम भनेको इन्टु 4 इन्टु 4 त माथि 20 तल 28 28 भनेको 8 र 2 10 तल भनेको 1 डिजिटल सम किन 8 र 2 10 10 को डिजिटल सम 1 हुन्छन् किनभने 1 र 0 भनेको 1 भने माथिको डिजिटल सम कति 5 को 20 2 यसको अर्थ के आन्सर को डिजिटल सम 2 हुनु पर्छ त मलाई भन्नुस् न यसको डिजिटल सम के छन् 2 छन् दैट इज योर आन्सर यसको छैन 8 र 1 9 यसको 9 हो यसको 4 हो यसको 3 हो यसको डिजिटल सम के छन् 2 छन् दैट इज योर आन्सर या त तपाई डिजिटल सम गर्दिनुस् या त तपाई के गर्नुस् कि सिम्पल क्याल्कुलेसन गर्नुस् नेक्स्ट ल अब हेर्नुस् यो क्वेशनमा एक जना एजेन्टले कुल विक्रय मूल्य जम्मा विक्रय मूल्य कति छन् 12500 मा कति 4% को दरले कमिसन पाउँछ 4% भनेको कति हेर्नुस् यो 4% को मिनिङ हुन्छन 4/100 यसको अर्थ के
4 रुपया कमिशन पाउँछ कमिशन पाउँछ कति को सामान बेच्दा 100 को सामान बेच्दा 100 को सामान बेच्दा भने उसले जम्मा कति को सामान बेचेको छन् 12500 को भने यसलाई 12500 बनाइदिने मतलब 125 ले गुणन गर्दा 12500 हुन्छन् आ तल चाहिँ 125 गुणा भने माथि पनि 125 ले गुणन गर्दिनुस् भनेको 125 गुणे 4 भनेको कति 500 दैट इज योर आन्सर मतलब 12500 को यदि उसले सामान बेच्छ भने 4% को दरले कति कमिसन पाउँछ त 500 कमिसन पाउँछ यसरी हजुरले गर्नु होला नेक्स्ट ल अब हेर्नुस् यो क्वेशन उसको वार्षिक आय कति छन् 7 लाख वार्षिक आय हो आ उसले कति कमिशन हेर्नु त उसले आयकर एक जनाले मानिसले कति 30,000 आयकर तिरेको छ 30,000 आयकर तिरेको हो आ कति सम्म आयकर छुट छ 4,50,000 सम्मको आयकर छुट छ भन्ने उसले कति को आय तिर आयकर तिर्छन् कति को हेर्नु त जम्मा 7,04,50,000 सम्म छुट छ भनेको 7 लाख माइनस कति 4,50,000 भनेको कति हुन्छन 2 लाख कति 50,000 यतिको आय तिर छ आ यतिको आय कति कति तिर छ 30,000 भनेको मलाई आयकर दर चाहियो त 250,000 मा 30,000 तिर छ भने 100 मा कति यसलाई 100 बनाइदिने त बाई कति यो 2500 किन हेर्नु यो 25 ले 25 यो 2 0 ले यो भनेको 3 वटा 0 हो ध्यान दिनु होला यो के भनेको 3 वटा 0 हो यो 3 वटा 0 त हेर्नुस् यो 2 वटा ले यो 2 वटा यो 25 ले 25 भनेको माथि 100 भयो न आ यता बाई 2500 भने यता पनि बाई कति 2500 2 0 ले 2 0 अब ध्यान दिनुस् यो 25 आ यो 300 छ भनेको के गर्छु यो 3 * 100 त 25 ले यो 4 त 4 तिया के 12 मतलब 100 मा 12 रुपैया कर तिर छ यसको अर्थ के 12% के छन् आयकर हो यसरी हजुरहरुले गर्नु होला नेक्स्ट ल अब हेर्नुस् कुनै रकमको ब्याज 20% का दरले कति समयमा साबाको 1/2 हुन्छ साबाको त कतिको 1/2 निकाल्न सजिलो त 2 को त म चाहिँ p बराबर 2 मान दिन्छु त p साबा मैले 2 मान दिए त आय बराबर कति ब्याज बराबर कति 2 को 1/2 त 2 को 1/2 भनेको कति 1 आ आर भनेको कति छन् 20% त मलाई के चाहियो कुनै रकमको ब्याज हेर्नुस् त 20% उधर कति समयमा मलाई टी चाहियो त टी बराबर आई आई भनेको 1 × 100/कति पी आर पी भनेको 2 आर भनेको यो कति 20 हेर्नुस् त यो 20 × 5 कति 100 या 5/2 भनेको कति 2.5 इयर्स दैट इज योर आन्सर यसरी हजुरहरुले सोच्नु होला नेक्स्ट ल हेर्नुस् 1 लाख को 2 वर्ष में वार्षिक 10% ब्याज दर ले होने चक्रीय ब्याज र साधारण ब्याज में कति फरक होला भने तपाईहरुलाई के सिक्नु पर्छ नि यसमा कि साधारण ब्याज र चक्रीय ब्याज को रेट को फरक कति हेर्नुस् यो 10% को दर ले साधारण ब्याज हुन्छन् 1 वर्षमा 10% भने 2 वर्षमा कति 20% यो साधारण ब्याज हो चक्रीय ब्याज कति हुन्छ 10 + 10 हेर्नुस् आ कति बढी किनभने यो 2 वर्षमा त के हुन्छन् साधारण ब्याज भनेको 20% हुन्छन् साधारण ब्याज दर
दुई वर्ष को चक्रीय ब्याज दर दुई वर्ष को कति हुन्छन् यो साधारण ब्याज भन्दा बढी हुन्छ कति बढी त त्यही 10 * 10 22 सय बढी त हेर्नुस् यो 20 आ प्लस 1 मतलब कति यति परसेंट हो यो मतलब साधारण ब्याज भन्दा 1% बढी हुन्छ चक्रीय ब्याज यदि ब्याज दर 10% छ भने भने कति को फरक त त्यही 1% को फरक हुन्छन त अब मलाई भन्नु त यो 1 लाख को 1% भनेको कति 1000 1 बाइ 100 2 0 भनेको कति 1000 दट इज योर आन्सर यसरी हजुरले गर्नु होला नेक्स्ट ल अब हेर्नु त यो क्वेशन हेर्नुस् त दुई वर्ष पहिले उत्पादित जम्मा कति हेर्नुस् त यो 10 लाख पर्ने कारलाई हरेक वर्ष 20% छुटमा स्वरूपमा बिक्री गर्दै आएको छ भने यस वर्ष उस कारको मूल्य कति होला यो सोधेको हो हेर्नुस् सुरुमा उसको मूल्य कति थियो 10 लाख हैन 10 लाख 10 लाख भनेको एता हेर्नुस् त यो यो 10 यो यति के 10 लाख हैन यो अब हेर्नुस् यो आ 20% छुट त 20% छुट पछि विक्रय मूल्यको प्रतिशत कति 80 त 80 22 आ दुई वर्ष भने के गर्ने यो दुईवटा हैन यो दुईवटा भनेको 2 0 ले एता 2 0 भनेको 4 वटा 0 4 वटा 0 भनेको यो एउटा 0 यो 3 वटा 0 भनेको एता कति 1 के अनि 80 80 कति एता के 64 अनि यो कति 3 वटा र एता के 4 वटा 0 हैन भनेको 64 मा 4 वटा 0 दट इज योर के आन्सर यसरी हजुरले सोच्नु होला नेक्स्ट लाभ हेर्नुस् एउटा गाउँको अहिलेको जनसंख्या कति छ 13310 जबकि त्यस गाउँको जनसंख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिला जनसंख्या 10000 थियो सुरुमा हेर्नुस् सुरुमा 10000 10% ले बढेर तपाईलाई सोधेको छन् कति वर्ष पछाडी यो चाहिँ 13310 हुन्छ यो तपाईलाई सोधेको भने हामी कसरी गर्दिन्छौ हेर्नुस् यो 10000 हो यो 10000 कति वर्ष पछाडी यता 2.5 यो 2 यो चाहिँ यो र यता के यो 3.5 र यो 3 दिएको छन् हामी के गर्दिन्छौ सबभन्दा सजिलो यसलाई टेस्ट गर्दिने त हामी के गर्छ लगभग पहिला एस्टिमेट गर्छ हेर्नुस् यो 10% छ यता 10% यो 10000 हो त एक वर्षमा कति एक वर्षमा 1000 तीन वर्षमा कति 3000 त यता 3000 छ भन्ने म चाहिँ के गर्छु सबभन्दा पहिला म 3 वर्षको चेक गर्छु त कसरी त अब हेर्नुस् यो 3 वर्षको 110 22 किन मैले 3 वर्षको चेक गरे ध्यान दिनु होला यो 10% ले यो कति 1000 हुन्छन् एक वर्षमा बढ्छन् यो चाहिँ हेर्नुस् यता 3000 छ भने कम्तीमा त 3 वर्ष त निश्चित हुन्छ त मैले 3 वर्षको चेक गर्दै छु त * 110 22 3 वर्षको भनेको 3 पटक मलाई 110 22 लेख्नु पर्छ आ त्यसपछि कति होला यो 13310 होला गर्नुस् न यो दुई यता के दुई वटा त एउटा 0 यता आ 3 वटा 0 यता त हेर्नुस् त 11 × 11 × 11 यसरी पनि गर्दा चेक गर्न सकिन्छन् अथवा डिजिटल सम गर्दिने त हेर्नुस् यो यसको डिजिटल सम 1 यसको डिजिटल सम 2 यसको 2 यसको 2 2 दुना 4 दुना कति 8 यसको डिजिटल सम पनि 8 हुनु पर्छ 3 3 6 र 2 कति 8 यसको अर्थ के यो डिजिटल सम र यो डिजिटल सम के बराबर हो यसको अर्थ 3 वर्ष पछाडी यो के हुने सम्भावना 99% छ यसकारण हामी के गर्छौ 3 वर्षमा त्यो टिक हान दिने रिक्स लिने नेक्स्ट अब हेर्नुस् यो क्वेशन
ट्याक्सी बाट यात्रा गर्दा न्यूनतम भाडा चढ्ने बित्तिकै कति तिर्नु पर्छ आरएसके 14 तिर्नु पर्छ आ त्यस पछाडि के छ 200 मिटरको 7 रुपैयाँ 20 पैसा आ मलाई रेट चाहियो रेट भनेको 1 किलोमिटरको कति रुपैयाँ त 200 मिटरको यति त 1 किलोमिटर को कति त इन्टु के 5 गर्दा यो चाहिँ के 1000 मिटर हुन्छन त एता पनि इन्टु के 5 5 दुना 10 7 5 35 र 1 कति 36 यसको अर्थ बुझ्नुस 1 किलोमिटर को 36 रुपैयाँ यो रेट दिएको हो हेर्नुस यो 200 मीटर को 7 रुपैयाँ 20 पैसा त मलाई निकाल्नु पर्छ 1000 मिटर को कति किनभने 1000 मिटर भनेको 1 किलोमिटर त 1000 मिटर को कति त्यो निकाल दिने त इन्टु 5 गर्दा 1000 यता पनि इन्टु 5 गर्दिने भनेको कति 1 किलोमिटर को 36 रुपैयाँ उसले कति किलोमिटर यात्रा गरेको छ त म चाहिँ मान दिन्छु कि x किलोमिटर यात्रा गरेको छ भनेको जम्मा कति रुपैयाँ उसलाई खर्च भयो 302 रुपैयाँ भनेको यो 14 यता गर्दिने भनेको 36x बराबर कति हेर्नुस् त मैले यो 2 घटाए भनेको 300 फेरि मैले घटाए त कति 200 कति यो 88 आ यो x बराबर 200 कति 88 बाइ कति 36 त हेर्नुस् त यसमा कति 8 ले मल्टिप्लाई गर्दा 8 6 40 8 3 24 र 4 कति 28 मतलब यसमा के 8 ले मल्टिप्लाई गर्दा यो हुन्छन यसको अर्थ के भाग गर्दा कति हुन्छन 8 हुन्छन भनेको कति 8 किलोमिटर दट इज आन्सर यसरी हजुरहरुले सोच्नु होला नेक्स्ट ल अब मलाई भन्नुस् क्वेशनमा के दिएको छ कि 660 रु बराबर यति आरएस बराबर कति पाउंड त अब हेर्नुस् म के गर्दिन्छु यो 660 छ भने यो रु लाई म चाहिँ 660 बनाइदिन्छु कसरी त इन्टु 3 त हेर्नु त यसको अर्थ के 600 हेर्नुस् ध्यान दिनुस् 660 बराबर 660 रु बराबर यता इन्टु 3 भनेको यता पनि इन्टु 3 त 660 रु बराबर 4 तिया के 12 डलर आ 12 डलर बराबर कति पाउंड त्यो निकाल दिनुस् न त हेर्नुस् त माथि दिएको छन 6 डलर बराबर 5 पाउंड मलाई चाहियो कि 12 डलर बराबर कति पाउंड त यसमा के गर्दै इन्टु 2 गर्दा 12 डलर हुन्छन यता इन्टु 2 भनेको यता पनि इन्टु 2 यसको अर्थ के 12 डलर बराबर 10 पाउंड त्यही भएन 660 रु बराबर कति 10 पाउंड दट इज आन्सर यसरी हजुरहरुले सोच्नु होला नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशन ल एक जना घर धने 20 युनिट सम्म कति तिर्नु पर्छ 120 रुपैयाँ हेर्नुस् 20 युनिट सम्म कति तिर्नु पर्छ 120 रुपैयाँ आ 20 युनिट भन्दा बढी भयो भने कति तिर्नु पर्छन प्रति युनिट 10 रुपैयाँ 50 पैसा उसले जम्मा कति 100 युनिट खपत गरेको छ यसको अर्थ यो 20 युनिट अनि बाँकी कति 80 युनिट यो 80 युनिटलाई उसलाई कुन दरमा बुझाउनु पर्छ त 80 युनिटलाई 10 रुपैयाँ के 50 को 50 पैसाको दरले बुझाउनु पर्छ भने उसलाई के जम्मा यति रुपैयाँ बुझाउनु पर्छन बराबर के व्हाट त्यो निकाल दिने त हेर्नुस् या त तपाईँ के गर्नुहोस् यसलाई मल्टिप्लाई गर्नुहोस् या त डिजिटल समबाट गरिदिनुहोस् त मलाई भन्नुहोस् यसको डिजिटल सम कति 3 यसको डिजिटल सम हेर्नुहोस् 5 र 1 6 यसको डिजिटल सम 8 8 छक कति 48 8 यसको डिजिटल सम 48 को डिजिटल सम 8 र 4 कति 12 12 को डिजिटल सम 3 यसको अर्थ 3 प्लस 3 के 6 मतलब डिजिटल सम कति हुनु पर्छन 6 हुनु पर्छन हेर्नुस् त 5 2 7 र 1 8
हेर्नु त यसको डिजिटल सम के हुँदैछ 6 हुँदैछ यसको डिजिटल सम कति 5 यसको डिजिटल सम कति 4 6 कसको डिजिटल सम हो यसको डिजिटल सम 6 हो दैट इज योर आन्सर यसरी हजुरहरुले सोच्नु होला नेक्स्ट ल अब मलाई भन्नुस् ल हेर्नुस् त यो आकृतिको क्षेत्रफल जम्मा कति छ 180 वर्ग सेन्टिमिटर आ जम्मा कति वटा हो 1 2 3 4 5 हैन 5 वटा छ त एउटा वर्गको क्षेत्रफल कति त 180 बाइ 5 त हेर्नुस् त यो कति हुन्छन 5 तिया 15 त्यसपछि यो के छ मतलब एउटा वर्ग हेर्नुस् यो 5 वटा यो यसमा जम्मा 5 वटा वर्ग छन् ध्यान दिनुस् 5 वटा वर्गको क्षेत्रफल छन् 180 वर्ग सेन्टिमिटर भनेको एउटाको के 36 एउटाको 36 वर्ग हो यदि एउटाको 36 छ भने यसको जुन यो साइड हुन्छन् त्यो 6 हुन्छन् प्रत्येकको 36 हो प्रत्येकको 36 प्रत्येकको 36 प्रत्येकको 36 त यसको साइड्स कति 6 यसको 6 6 हैन त मलाई के चाहियो परिमिति चाहियो भनेको चारैतिरको घेरा जोड दिनुस् न त काउन्ट गर्नु त जम्मा कति वटा घेरा छन् 1 2 3 4 5 6 7 8 9 9 10 11 यता के 12 जम्मा 12 वटा आ एउटा चाहिँ छ त भनेको 12 6 कति 72 दैट इज योर के आन्सर यसरी हजुरहरुले सोच्नु होला नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशनमा के दिएको छ प्रति वर्ग मिटर कति 200 का दरले 20 मिटर लामो र 10 मिटर चौडा कोठा त पहिला कोठाको क्षेत्रफल भन्नुस् त कोठाको क्षेत्रफल कति 20 गुण बैशाख 2 गते देखि हेर्नुस् त बैशाख के 20 गते सम्म जम्मा कति दिन त्यो पहिला पत्ता लगाउनुस् जम्मा कति दिन बैशाख 2 देखि बैशाख 20 गते सम्म जम्मा कति दिन त मान्छेले के गर्दिन्छन् यो 20 माइनस 2 भनेको 18 दिन चाहिँ काउन्ट गर्दिन्छन् त्यो गलत हुन्छ एकदमै ध्यान दिनु होला 20 माइनस 2 भनेको 18 यसको अर्थ हुन्छन् यो 2 गतेलाई छाडेर किन 20 माइनस 2 को अर्थ हुन्छन् यो 2 लाई छाडेर 18 दिन आ 2 गते देखि नै सुरु गर्दियो यसकारण यो 2 गतेको लागि प्लस 1 भनेको जम्मा कति हुन्छ 19 दिन हुन्छन् 19 दिन आ 1 दिनको कति ज्याला छ 450 भने 19 दिनको कति ज्याला त 19 गुने कति 450 त हेर्नुस् हामी कसरी गर्दिन्छौ यसलाई के गर्दिने मल्टिप्लाई गर्दिने हेर्नुस् त 19 पञ्चे कति 95 19 चौ कति 76 हैन 76 आ 9 5 कति यता भनेको कति हुन्छ मलाई भन्नु त यता के हुनु पर्छ 5 हुनु पर्छ भनेको कति त हेर्नु त 19 चौ कति 76 9 र 6 कति 15 हैन भनेको आन्सर के सी यसरी हजुरहरुले सोच्नु होला मल्टिप्लाई गर्नु होला हैन आ हेर्नुस् म तपाईलाई भन्छु यदि तपाईलाई अलि कति पनि कठिन भयो भने मल्टिप्लाई गर्न भने हामी के गर्दिन्छौ यता सबैले ध्यान दिनु होला म चाहिँ डिजिटल सम युज गर्दिन्छु 9 र 1 10 यसको डिजिटल सम 1 5 र 4 कति यो 9 यसको डिजिटल सम 9 यसको अर्थ आन्सर को डिजिटल सम 9 हुनु पर्छ र लास्टमा कति हुनु पर्छ 19 पञ्चम 95 लास्टमा 5 0 लास्टमा 5 0 यसमा छ लास्टमा 5 0 यसमा छन् लास्टमा 5 0 यसमा छन् यो त हुँदै हुँदैनन् आ डिजिटल सम कति हुनु पर्यो 9 हुनु पर्यो त हेर्नु त डिजिटल सम कति 5 5 10 र 8 र हेर्नु त 10 को 1 र 8 र 1 कति 9 यसको डिजिटल सम के छ 9 छन् दैट इज योर आन्सर यसरी हजुरले गर्नु होला
Next. हेर्नुस् त तेलको मूल्य कति प्रतिशतले बढेको छ 25% 25% को मिनिंग के 1/4 हैन 1/4 हामी 25% भन्छौ हैन यो हेर्नुस् त यो 25% भनेको 25/100 लाई के 1/4 भन्दैनौ त्यही त हो यो 25% को मिनिंग 1/4 आ वृद्धि भने को प्लस भने को यो प्लस गर दिने कहाँ तल 1/5 भने को त्यही हुन्छ आन्सर के 1/5 यसरी हजुरले सोच्नु होला ल यो चार वटा भिन दिएको छ यो चार वटा भिनमा सबभन्दा सानो भिन कुन हो यो पता लगाउनलाई भन्दै छन् भने एउटा सिम्पल लॉजिक छन् कि यसमा हेर्नुस् जस्तै यो 5/8 अर्को छन् 3/7 अर्को छ 19/80 अर्को छ 22/65 यदि भाग गर्न तपाईलाई गाह्रो हुन्छ भने यता पनि एउटा 0 यता पनि एउटा 0 यता पनि यता पनि एउटा 0 राखदिने र त्यसपछि तपाई के गर्दिनु होला भाग गर्दिनु होला भनेको यसमा के 8 छक हैन यो डेसिमल हुन्छन् यसमा 7 मा 7 चौको 28 हैन यसमा 7 ले जाँदै छन् यसमा कति ले यो 0 त 0 जान्छ छन् यसमा कति ले 8 दुना 16 8 दुना के 16 यो 2 ले जाँदै छन् आ यसमा कति ले त हेर्नुस् त 65 आता के छन् 220 छ भने कति ले 63 के 18 6 चौको 4 ले त जाँदै जाँदैन 63 यो 3 ले जाँदै छन् 3 ले त मलाई भन्नु त यसमा सबभन्दा सानो कुन छ नि यो 3 आयो 2 आयो यो 4 आयो यो 6 आयो भनेको सबभन्दा सानो यो 2 स्क्वायर के छ नि यो चाहिँ सबभन्दा सानो हो 19 बाइ कति 80 सबभन्दा सानो यसरी हजुरले सोच्नु होला नेक्स्ट ल एक व्यक्तिले कुनै एक काम 40 दिनमा समापन गर्न ठेकामा लिन्छ 24 दिनपछि मतलब सुरुमा 24 दिन कार्य गरियो आ जम्मा चाहिँ के 40 दिनमा ठेका लिएको थियो आ काम चाहिँ के हेर्नु त समयमा नै समापन गर्दिएको छन् यसको अर्थ पछिबाट कति दिन कार्य गरेको छ सुरुमा 24 पछिबाट के 40 दिनमा समाप्त हुनु पर्छ यसको अर्थ के पछिबाट 16 भने 24 आ प्लस 16 भनेको 40 हुन्छन् पछिबाट कति दिन 16 दिन काम गरेको हो सुरुमा कति जना काममा खटिएका थिए त्यो तपाईलाई सोध्दै छन् त मैले मान दिए सुरुमा x जना पछिबाट कति m2 बराबर कति पछिबाट कति हेर्नुस् 24 दिन पछि उक्त काम कति आधी भएको पाइयो 24 दिनमा वर्क कति भएको छ आधी पछिबाट वर्क कति गर्नु पर्ने छ आधी गर्नु पर्ने छ किन बाकी काम भनेको आधी छन् पछिबाट कति जना अरु 16 जना कामदार थपियो मतलब सुरुमा x जना थियो भने पछिबाट कति x प्लस कति 16 यो हाम्रो क्वेशनमा भनेको हो भने हेर्नुस् यता पनि वर्क बराबर छ भने यसलाई केही गर्नै पर्दैनन् भने हामीले तपाईलाई भनेको थिए m1 d1 बराबर m2 d2 या बाइ के w1 यता के w2 वर्क त बराबर हो 1/2 यता पनि 1/2 यता मैले 1/2 यता पनि 1/2 राख्दा के हुन्छ वर्क चाहिँ कट हुन्छ त वर्कको त कामै छैन भने अब कसरी गर्ने m1 भनेको x M1 भने को x आ D1 भने को कति 24 M2 M2 भने को x प्लस 16 आ D2 भने को के 16 अब मलाई भन्नुस् यो 16 x यता जान्छन् भनेको यो 24 x हो 16 x के यता भने को कति 8 x यो 8 x यता के 16 x आ यो चाहिँ 16 गुने 16 यो 16 गुने 16 यो 16 गुने 16 यो 8 के तल आउँछन् 8 दुना कति 16 दुना x बराबर कति 32 दैट इज आन्सर
यसरी हजुरहरूले सोचिदिनु होला। नेक्स्ट, अब हेर्नुहोस् त, चार सौ जना परीक्षार्थी सिमल हो, चार सौ जना परीक्षार्थी सम्मिलित भए भएको मध्ये बीस जना परीक्षामा फेल भए। हेर्नुहोस् यो चार सौ जना मध्ये बीस जना फेल भनेको कति प्रतिशत फेल? त चार सौमा बीस जना त सौमा कति? त बाई चार गर्ने, यसलाई सय बनाइदिने भने यता पनि बाई चार भनेको कति? पाँच प्रतिशत फेल। आ पाँच प्रतिशत फेल भएको के पन्चानब्बे प्रतिशत पास हुँदैन? द्याट इज युर आन्सर। नेक्स्ट, अब हेर्नुहोस् सय वाटको जम्मा कति? दसवटा चिम। त जम्मा कति वाट? हेर्नुहोस् सय वाटको दसवटा टिम दसवटा चिम त जम्मा कति इन्टु दस वाट? यो जम्मा वाट यति। आ त्यसपछि जम्मा टाइम कति? इन्टु टाइम। जम्मा टाइम कति? त हेर्नुहोस् त प्रत्येक दिन पाँच घन्टा, प्रत्येक दिन पाँच घन्टा बाल्छ कति दिनसम्म? एक महिनासम्म। त प्रत्येक दिन पाँच घन्टा त एक महिनामा जम्मा कति घन्टा? त इन्टु तिस भन्ने कति विद्युत खपत हुन्छ भनेको हामी विद्युत खपत किलोवाटमा हामी के गर्छौँ मापन गर्छौँ। यसकारण बाई कति? एक हजार। यो किलोवाट भन्छन्। हेर्नुहोस् वाट गुन्ने टाइम आ बाई हजार गर्दा के हुन्छन्? किलोवाट भन्छन्। यसैले हामी युनिट पनि भन्छौँ। त अब हेर्नुहोस् त यो तिनवटा जिरोले यो दुई र यता के तिन पाँच तिया के एक सौ पचास के किलो वाट द्याट इज योर के। पछि कति हुन्छन् मूल्य? पचासी प्रतिशत मूल्य हुन्छ। आ पचासी प्रतिशत मूल्य भनेको कति? चालिस हजार। आ सुरुको मूल्य भनेको सय प्रतिशत भनेको सय प्रतिशत बराबर वाट? सय प्रतिशत बराबर वाट भने यसलाई के गर्ने? सय बनाइदिने। त इन्टु सय बाई पचासी, यता पनि इन्टु सय बाई पचासी। त के गर्छौँ हामी? सत्रले यता हेर्नु त यो कट हुँदैछन्, सत्र पञ्चे पचासी, यो स यो त के आठ पञ्चे के चालिस त अस्सी। यता हेर्नुहोस् त यो यता भनेको अब हामी यो सत्रलाई डिभाइड गर्छौँ त यता माथि कति छन्? अस्सी आठ हजार इन्टु सय आ बाई यता के सत्र। हेर्नु त यो सत्रले यो अस्सीमा भनेको सत्र कति? सत्र चौका कति? चौसठी। होइन यो चार चार यता पाँचले त जाँदै जाँदैन, सत्र चौको चौसठी। बाँकी कति? त हेर्नुहोस् त यो अस्सी माइनस चौसठी भने सत्र चौका अडसट्ठी, सत्र चौका अडसट्ठी। हेर्नुहोस् त अस्सी माइनस के अडसट्ठी। त्यसपछि यता कति? बाह्र एक सौ बिस भनेको त्यसपछि कतिले हेर्नु सत्र सत्र कि एक सय उन्नाइस मतलब यो सातले जान्छन् त्यसपछि। त ध्यान दिनुहोस् न चार र के सात हुनुपर्छन् सुरुमा, चार र सात यसमा मात्रै छन्, यसमा छैन यसमा छैन यसमा छैन, चार र सात हो भनेको आन्सर कति? चार सात जुन चाहिँ चार सातबाट सुरु हुन्छन् द्याट इज युर आन्सर। यसरी हजुरले गरिदिनु होला। नेक्स्ट, ल अब हेर्नुहोस् यो क्वेसन, ल एउटा आयतको लम्बाइ र चौडाइ कति? एक प्रतिशतले त्रुटि गरियो मतलब कम गरियो। त म चाहिँ के गरिदिन्छु? यो जुन आयत छ यो मैले लम्बाइ पनि मैले दस मानिदिए, मैले लम्बाइ के गरिदिएँ दस मानिदिए। त एक प्रतिशतले घट्दा लम्बाइ कति हुन्छ? एक प्रतिशतले घट्दा कति? दसको एक प्रतिशत भनेको कति? जिरो पोइन्ट कति? एक भनेको यो कति हुन्छ? नाइन पोइन्ट के नाइन
म चौडाइ पनि 10 गर्दिए यो पनि के छ 1% ले घटेको छ यो पनि 9. कति 9 त अब मलाई भन्नुस् यसको एरिया कति l into b भनेको कति 100 यसको एरिया कति 9.9 गुने कति 9. के 9 भनेको यसलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ 980 कति 1 यो चाहिँ के यो डेसिमल भने यो कतिले घटेको छ धेरु त कतिले 1.99 ले आ 100 मा यतिले घटेको छ भनेको कति लगभग कति छ यो 2% हो त्यही हो आन्सर के 2% यसरी हजुरहरुले गर्नु होला आ यसरी तपाईले सोच्नु भयो भने निश्चित नै तपाई अरु भन्दा के गर्न सक्नुहुन्छ फास्ट गर्न सक्नुहुन्छ धन्यवाद